नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपालका बियर उत्पादन गर्ने उद्योगीहरूलाई सरकारले एउटा गजबको सुविधा दिएको छ। एउटा पनि बियरको बोतल बिक्रीका क्रममा फुटोस् नफुटोस् उद्योगीले 2% बियरका बोतल त फुटेर नोक्सान भए भन्दै भ्याट अन्तशुल्क फिर्ता लिन पाउँछन्। 100% बेचेर भ्याट र अन्तशुल्कको पैसा गोजीमा हाले पनि सरकारलाई भन्न पाउँछन् 2% त फुटेरै गयो। टुबोर्ग, कार्लसबर्ग, गोर्खा लगायत ब्रान्डका बियर उत्पादन गर्ने गोर्खा ब्रुअरीले वर्षौंदेखि कानुनले दिएको छुटभन्दा बढी नै बोतल नष्ट भयो भनेर अन्तशुल्क र भ्याट आफैले राख्यो। सरकारलाई बुझाउनु पर्ने कर नबुझाएर गोर्खा ब्रुअरीले एक प्रकारले तमासा नै देखायो। दर्शकवृन्द, हेरौँ यो रिपोर्ट। टुबोर्ग, गोर्खा स्ट्रङ, कार्लसबर्ग जस्ता बियरले मान्छेको कलेजो बिगार्छ अनि यी अल्कोहल जन्य पेय उत्पादन गर्ने गोर्खा ब्रुअरी नामक उद्योगले चाहिँ देशकै कलेजो, मुटु, आमाशय सबै बिगार्ने काम वर्षौंदेखि गरिरहेको छ। गोर्खाले एकातिर जनता मताउने काम गर्ने, अर्कोतिर राज्यलाई तिर्नुपर्ने कर पनि जाल झेल गरेर छल कपट गरेको कुरा यसपटक त महालेखा परीक्षकको कार्यालयले नै आफ्नो वार्षिक प्रतिवेदनमा उल्लेख गरिदियो। गोर्खा ब्रुअरीले आफ्नो आयबाट तिर्नुपर्ने कर छली गरेको भए त एउटा कुरा, उपभोक्तासँग असुली गरेको कर राज्यलाई नबुझाएर आफ्नै खल्ती भर्ने काम गर्दो रहेछ। अन्तशुल्क र भ्याटको पैसा भनेको अल्कोहल प्रेमीहरूबाट लिएर राज्यलाई बुझाउनु पर्ने पैसा हो। गोर्खाले गरेको बेइमानी यही नै हो। दर्शकवृन्द, जनताबाट असुल्ने अनि सरकारलाई नबुझाएर आफै राख्ने अनि आफ्नो आय भन्दै कर छलेको पैसा विदेश पुर्याउने काम गोर्खा ब्रुअरीले निरन्तर गरिरहेको छ। यो त असुल नगरी सकेको छैन। यो जर्ती भनेको तपाईँको त्यो वेस्टेज उत्पादन गर्दाखेरि, बियर उत्पादन गर्दाखेरि जुन वेस्टेज चाहिँ कम्पनीले डिक्लेयर गर्यो त्यो चाहिँ बढी भयो, कम हुनुपर्ने थियो, कम भइदिएको भए आयकर अथवा अन्तशुल्क दुईवटा चाहिँ बढी वसुल हो। त्यो चाहिँ जुन महालेखा परीक्षकले बेरजु उठायो त्यो बमोजिमको रकम त आन्तरिक राष्ट्र कार्यालय सम्बन्धित कार्यालयले सम्भवतः यो अन्तशुल्क हो भने भरतपुरले हेर्छ, आयकर हो भने यहाँ ठुला करदाता कार्यालयले हेर्छ। दुईवटा कार्यालयहरूले त्यो चाहिँ असुली गर्नैपर्छ, त्यसमा त्यो नाइ भन्न पाइँदैन। रक्सी खुवाएर जनताको स्वास्थ्य बिगार्ने अनि कर नतिरेर राज्यको पनि स्वास्थ्य बिगार्ने कामको सुरुवात चाहिँ जर्ती बढाएर भइरहेको रहेछ। नेपालका बियर उद्योगहरूलाई सरकारले 2% सम्म जर्ती मान्न सरकारले छुट दिएको छ। जस्तो कि 100 बोतल बियर उत्पादन गरेर नबेच्दासम्म बढीमा 2वटा बोतल चाहिँ ढुवानी बिक्री वितरणका क्रममा फुट्छन् भन्ने दाबी सरकारले मानिदिएको छ। अर्थात् ती बोतल फुटे पनि नफुटे पनि उद्योगीहरूले फुटेको भनेर भ्याट र अन्तशुल्क छुट माग्छन्। सरकारले पनि 2% बोतल फुटेकै मानेर अन्तशुल्क र भ्याट छाडिदिने गरेको छ। तर केही वर्षदेखि गोर्खा ब्रुअरीले 3% बोतल फुटे भनेर नियम विपरीत जर्ती बढायो अनि सोही बमोजिम कर छली गर्यो। तिर्नुपर्ने 1% कर छली गर्दा गोर्खाले लाख होइन, करोड होइन दर्शकबिन, सिधै अरबमा कर छली गरिदिएको छ। गोर्खा ब्रुअरीको यो धुर्त्याई महालेखा परीक्षकको कार्यालयले थाहा पायो अनि आफ्नो वार्षिक प्रतिवेदनमा यस्तो विवरण उल्लेख गर्दै गोर्खाले छलेको कर असुली गर्न सरकारलाई सुझाव दियो। महालेखा परीक्षकको विवरण यस्तो छ। अन्तशुल्क नियमावली 2059 को नियम 23 मा बियर उत्पादकले बढीमा 2% सम्म जर्ती दाबी गर्न पाउनेमा ठुला करदाता कार्यालय अन्तर्गतको एक ब्रुअरी कम्पनीले 73, 74 देखि 75, 76 सम्म नम्स भन्दा बढी दाबी गरेको 59,76,000 लिटरको रु 77 करोड 61,69,000 अन्तशुल्क असुल गर्नुपर्ने बेहोरामा आन्तरिक राजस्व कार्यालय भक्तपुर र कावासिटीले उक्त वर्षहरूमा गरेको जर्ती दाबीमा अन्तशुल्क निर्धारण गरेको छ। तर ठुला करदाता कार्यालयले यस सम्बन्धमा छानबिन तथा आयकर निर्धारण गरेको छैन। सोलाई आधार लिँदा 3 वर्षमा रु 2,14,78,06,000 रुपैयाँ बराबरको बियर उत्पादन भई बिक्री गरेको सरह मानी सोलाई आयमा समावेश गरी 30% ले हुने कर 64 करोड 43,42,000 र भ्याट 27 करोड 92,15,000 समेत गरी 92 करोड 35,57,000 सम्बन्धमा छानबिन गरी कर निर्धारण एवं असुल गर्नुपर्छ। महालेखाले लेखिसकेपछि त्यो बेरजु ठुला करदाता कार्यालयमा पठाइन्छ। त्यसपछि ठुला करदाता कार्यालयमा पठाउने भने चाहिँ आन्तरिक राजस्व विभागमा जाने, अर्थात् अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयले यसलाई जुन कार्यान्वयनमा ल्याउनु पर्ने हो
यो बेरको असुल उपर गर्नको लागि उसले मात्रै चाहेर नहुने कस्तो स्थिति हुने भनेदेखि चाहिँ नि ठुला करदाताहरू चाहिँ नि प्राय राजस्व न्यायाधिकरण अथवा चाहिँ नि कतिपय स्थितिमा त जुन साधारण अधिकार क्षेत्रभन्दा बाहिर गएर रिटमा सर्वोच्चमा गइदिने अनि त्यसले गर्दा लामो समयसम्म चाहिँ नि यी मुद्दाहरू पेन्डिङ रहने। यसले गर्दा राजस्व सम्बन्धी यो मात्र नभई हिजोका सयौं मुद्दाहरू विचाराधीन छन्। बहुराष्ट्रिय कम्पनीहरूले लेखा हेर्ने, आन्तरिक अडिट हेर्ने क्वालिफाइड लेखा परीक्षकहरू राखेका हुन्छन्। कम्पनीको आय व्यय दायित्व आदिको पाईको हिसाबमा उनीहरू अपडेट हुन्छन्। अर्थात् 3 आर्थिक वर्षमा गोर्खा ब्रुअरी झुकियो भन्ने आधार पनि छैन। अन्तशुल्क नियमावली पनि थाहा नभएर चार्टर्ड अकाउन्टेन्ट गोर्खा ब्रुअरीले पालेर राख्यो भनेर कसैले पनि पत्याउन्नन्। तर भयो यस्तै। अन्तशुल्क नियमावलीमा जर्ती सम्बन्धी व्यवस्था स्पष्ट लेखिएको छ। जान 2% को सीमालाई आफू खुसी 3% बनाएर गोर्खाले कर छली गरेको देखियो। नेपालमा बिक्री हुने बियर मध्ये 50% बजार गोर्खा ब्रुअरीकै छ भन्ने गरिन्छ। बजार हिस्सा 50% भएको कम्पनीले कर छल्न गरेको यो हरकत लाज मर्दो नै देखिएको छ। तपाईहरू मध्ये पनि कोही बियर पिउन मन गर्ने अवश्य हुनुहुन्छ होला। तपाईले बियरको मूल्य तिर्दा त्यहाँ भ्याट र अन्तशुल्क जोडिएको हुन्छ। त्यो रकम सरकारको हो। तपाईबाट लिएको कर गोर्खा ब्रुअरीले सरकारको खातामा दाखिला गर्नुपर्छ। तर गोर्खा ब्रुअरी कतिसम्मको लालची उद्योग रहेछ भने सरकारलाई बुझाउनु पर्ने पैसा आफ्नै खातामा राखेर उल्टो मुद्दा मामिला गर्दैछ। तर अदालतमा न्यायाधीश समक्ष भन्दैछ, श्रीमान बियरबाट केही नाफा त भएकै छ, सरकारलाई बुझाउनु पर्ने कर पनि हामीलाई नै दिलाइदिएर हामीमाथि न्याय गरिपाऊ। लज्जा नै नभएपछि कसको के लाग्दो रहेछ र। दर्शकवृन्द, हामी थप प्रसङ्ग जोड्छौँ ब्रेकपछि। सरकारलाई बुझाउनु पर्छ भनेर उपभोक्ताबाट भ्याट र अन्तशुल्क असुली गर्ने अनि सरकारलाई नबुझाएर उल्टो झमेला पनि गर्ने। लुट अरू देशमा पाइन्न, नेपालमै लुट्नको लागि भनेर यो सुविधा आएको हो कि गोर्खा ब्रुअरीको धन्दा, गोर्खा ब्रुअरीले उत्पादन गर्ने कार्लसबर्ग, टुबोर्ग जस्ता बियरको रोयल्टी डेनमार्कसम्म पुग्छ। डेनमार्कमा यसरी कर छल्न पाइन्छ होला र उता नपाइने, तर नेपालमा चाहिँ पसेपछि जे गरे पनि हुने। बहुराष्ट्रिय कम्पनीहरूलाई पनि नेपाली हावाले छुँदो रहेछ सायद। अनि यता पनि सुरु भइहाल्दो रहेछ खुरापाती दिमाग, सायद यसैलाई भन्छ। हेरौँ बाँकी यो रिपोर्टमा। हाम्रो देश नेपाल विश्वकै नमुना देश हो भन्दा पनि फरक नपर्ला। यो देशका राजनैतिक कार्यकर्ताहरू सोझै भ्रष्टाचार गर्न पाउनुपर्छ, भ्रष्टाचारी जिन्दाबाद भन्दैनन्, तर सोझै भन्छन् अख्तियार मुर्दाबाद, अख्तियारको छापा मुर्दाबाद। भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने माग राखेर यसपटक प्रदेश 2 मा आन्दोलन नै भयो। यस्तो देशका उद्योगहरू झन् कस्ता होलान्। यसको राम्रो उदाहरण गोर्खा ब्रुअरी नै हो। दर्शकवृन्द, यो कम्पनीले चाहिँ भ्रष्टाचार जिन्दाबाद त भन्दैन, तर कर कार्यालयले कर तिर्नु भन्दै पत्र पठायो भने कर तिर्न नपरोस् भन्दै विभिन्न अदालतमा मुद्दा दायर गर्दै हिड्न सक्छ। कानुनको मान्यता विपरीत सर्वोच्च आदालतले कर समेत जुन टुङ्गाइसकेको कुरालाई बिउताउने प्रयास चाहिँ केही दिन अगाडि केही घरानिया व्यवसायिक घरानियाको उसमा सार्वजनिक भएको छ। यसले गर्दाखेरि एउटा रिटमा गएर एउटा 2 तहबाट चाहिँ तिर्नुपर्छ भनेर निरूपण भइसकेका विषयलाई पुनः यसरी बिउताइ दिँदा ठुला व्यवसायीहरू हामीले कर नतिरेनी हुँदो रहेछ भन्ने मान्यता चाहिँ नि स्थापित हुन गएको छ। छापा मार्ने सूचना पहिले नै नदिएको भनेर रिसाउने मुख्यमन्त्री, अख्तियार मुर्दाबाद भन्दै जुलुस निकाल्ने तिनै मुख्यमन्त्रीका हनुमान कार्यकर्ता भएको देशमा जनतालाई रक्सी पिलाएर पिएकटबाटै असुली भएको कर आफैसँग राख्नु कुन आश्चर्यको विषय बन्ला र। गोर्खा ब्रुअरीकै कुरा गर्दा यो उद्योग पनि अजब गजबकै छ। कडा प्रकृतिका पिएकडहरूलाई गोर्खा स्ट्रङ पिलाउँछ, ठिकै ठाकाहरूलाई टुबोर्ग पिलाउँछ। महिला किशोर किशोरीहरूलाई पिउन गाह्रो हुन्छ भनेर पिउन सिकाउने सोमर्सी अफर गर्छ। कोका कोला भन्दा कडा नपिएकाहरूलाई सुरुमा पिउन सजिलो हुने गुलियो सोमर्सी पिलाउने अनि त्यसबाट सुरु गराएर अरू मदिरामा बानी बसाल्ने गोर्खाको बजार रणनीति गजबकै मान्नुपर्छ। सबै कुरा गजब त छँदै थियो, तर पिएकडहरूबाट असुली गरिसकेको 3 वटा आर्थिक वर्षको अन्तशुल्क र भ्याटको रकम सरकारलाई दिएको छैन।
नवलपुरमा उद्योग रहेको गोर्खालाई कर तिर्न आन्तरिक राजस्व कार्यालय भरतपुरले 76 असोज 9 मा पत्र काटेको थियो। पत्र पाएपछि छुटेको कर तिर्नुपर्नेमा गोर्खा चाहिँ उच्च अदालत पोखरा पुग्यो र भन्यो हाम्रो उद्योग प्रदेश 4 मा छ, तर यो प्रदेश 3 को कार्यालयले कर माग्यो, यसकारण यो कर माग्ने काम रोकी पाऊ। यदि अब असुली गर्नको निमित्त कानुनी आधार नै कमजोर छ भने त्यो टुबर कम्पनी के अरे त्यो गोर्खा ब्रुअरी चाहिँ मुद्दामा जान सक्छ। त्यो मुद्दामा गयो भने तपाईँको राजस्व न्यायाधिकरणले फैसला गर्छ, त्यो अधिकार उहाँहरूलाई छ। र अर्कोतिर गएर आन्तरिक राजस्व कार्यालय स्वयंलाई पनि महालेखा परीक्षकले लेख्यो बेरुजु, तर कानुनी आधारमा यो असुल गर्न सकिँदैन भने आन्तरिक राजस्व कार्यालय स्वयंले पनि अर्थ मन्त्रालय मार्फत संसदको सार्वजनिक लेखा समितिमा यो बेरुजु आउन नपर्ने थियो, यो बेरुजु चाहिँ बिनागर आइपाउँ भनेर उहाँहरूले जान सक्नुहुन्छ। यो दोहोरो बाटो छ, प्रक्रियामा जाने पर्यो। यो त मिल्दैन, प्रक्रियामा नगयो भने मिल्दैन। सुन्दा पनि अनौठो लाग्ने यस्तो मागमा सुनुवाई हुँदा पोखरा उच्च अदालतले कर निर्धारण प्रक्रिया रोक्न अन्तरिम आदेश दियो। तर कर कार्यालय उच्चको आदेश विरुद्ध सर्वोच्च अदालत गयो। सर्वोच्चले कर तिर्नुपर्ने आदेश सुनायो। अन्तशुल्क नियमावलीमा स्पष्ट रूपमा कर तिर्नुपर्छ भन्ने लेखेको छ। जान जर्ती 2 बाट 3% गोर्खाले नै बनाएको थियो। त्यसमाथि कर कार्यालयको पत्र त्यतिले नपुगेर सर्वोच्चको आदेश पाउँदा पनि गोर्खा ब्रुअरी उपभोक्तासँग लिएको कर सरकारलाई बुझाउन आनाकानी गरिरह्यो। अघिले त महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमै नाम किटान नगरी गोर्खासँग कर असुल्नु पर्ने उल्लेख गरिदियो। नेपालमा कोही कर नै नतिर्ने, कोही महसुल नतिर्ने, कोही खाएको ऋण नतिर्ने, अनि कोही चाहिँ गरिबको घर जग्गा खान पाइन्छ कि भनेर आसुरी ब्याजमा ऋण दिने गरिरहेका छन्। खुलिआम लुट मचाइरहँदा पनि नेपालको सरकार अनि सरकारी निकाय चाहिँ बेला बखत रमिते मात्रै बनेको देखिन्छ। गोर्खा ब्रुअरीको यो चालामालाले स्पष्ट सङ्केत गर्छ नेपाल लुटका लागि स्वर्ग भूमि बनेको छ। यो स्वर्ग भूमिमा को विचरण गरिरहेका छन् तपाईँ हामीले देखिरहेकै छौँ। गोर्खा ब्रुअरीकै धन्दा चाहिँ किन यस्तो त? अल्कोहल बेचेर दुनियाँलाई लट्ठ पारेर सोहोरेको पैसाले पनि यो कम्पनीलाई किन नपुगेको होला त? यो प्रश्न हामीले कम्पनीका अधिकारीहरूलाई नै राख्न चाहेका थियौँ। पटक पटक ल्यान्डलाइन र मोबाइलबाटै सम्पर्क गर्न खोज्दा पनि उनीहरू सम्पर्कमा आउन सकेनन् अथवा सम्भव भएन। थप प्रसङ्गसहित हामी जोड्छौँ यो ब्रेकपछि। प्रदेश 2 तिर यसपटक अख्तियार मुर्दाबाद भन्ने नारा चलिरहेको छ दर्शकवृन्द। यसको घुमाउरो अर्थ हो भ्रष्टाचार जिन्दाबाद। पहिले एसएलसी परीक्षामा चिर चोर्न नपाउँदा तराईका गाउँमा गोली चल्थ्यो। मासु चिउरा नयाँ साडीमा भोट किनेर माननीय भएकाहरूले देश चलाउँछन् अनि आफ्नो देशमा प्रहरीका हाकिम कसलाई बनाउने भनेर छिमेकीको राय माग्न जाने चलन त बसेकै रहेछ, जो आजभोलि छरपष्ट हुँदैछ। कर छली, महसुल छली, भ्रष्टाचारको वैधता स्वीकार गरिनुपर्छ भनेर लेखिन मात्रै त बाँकी हो नि, यहाँ व्यवहारमा त चलेकै छ। नेपालमा नामी प्रतिष्ठित उद्योगी र उद्योगले पनि भनिरहेका छन् विद्युत महसुल माफी पाऊ। बाँकी यो रिपोर्टमा हेरौँ। नेपालमा जुनसुकै सरकार, जुनसुकै राजनीतिक दल प्रत्येकले अलाप्ने राग हो आर्थिक समृद्धि। नारा, आदर्श, राग, प्रलाप भए जति सबै आर्थिक समृद्धि सम्बन्धी छन्। तर व्यवहारिक रूपमा हेर्दा सबैतिर आर्थिक व्यथिति र विकृति नै बढी देखिन्छ। विश्वासघात, बेइमानी, अलिअलि छक्का पञ्जा त धेरैले गर्छन्। करलाई अनिवार्य तिरो भन्ने गरिन्छ, सरकारको अंश भन्ने गरिन्छ। त्यही करमै पनि बेहिसाब पैसा कमाएकाहरूले नै छली गरिरहेका छन्। अल्कोहल बेचेर करोड अरब कमाइरहेको गोर्खा ब्रुअरी मात्रै होइन, जनतालाई 18 घण्टा अँध्यारोमा राखेर आफ्नो उद्योग चलाएकाहरूले समेत विद्युत महसुल तिर्न भन्दा अदालतको ढोका घचघच्याउन निको माने। धेरै विद्युत उपभोग पनि गर्ने अनि तोकिएको महसुल पनि तिर्नुको साटो मुद्दा मामिला गर्नेहरूमा बुटवल सिमेन्ट, सर्वोत्तम सिमेन्ट लगायत छन्। यिनीहरूसँग महसुल बक्यौता उठाउनै पर्ने निर्णय विद्युत नियमन आयोगले गरेको थियो। नेपाल विद्युत प्राधिकरणले सोही बमोजिम पत्र काट्यो। यी उद्योगीहरू बुटवल उच्च अदालत पुगे र भने उपभोग गरेको महसुल तिर्न नपरोस्, सोही बमोजिमको आदेश गरी पाऊ। वास्तवमा नेपालमा विद्युत उत्पादन गर्ने भनेको त घरायसी प्रयोगलाई भन्दा हाम्रो उद्योग धन्दाको प्रवर्धन होस्, उत्पादन बढोस्, आयात कम होस्, निर्यात बढ्न सकोस् भनेर हो। तर उद्योगलाई सकेसम्म दिन सकेसम्म राहत दिएकोमा कुनै आपत्ति गर्नुपर्ने कुरा छैन। त्यही भएर यो केसमा कतिपय उद्योगीहरूले चोरी पनि गरेका होलान्। चोरी गरेकोलाई मेरो पालामा पनि कारबाही भएको थियो। अब चोरी गरेकोलाई कारबाही नगर्ने
अनियमित तरिकाबाट चाहिँ कसैलाई आफ्नो नजिकको मान्छेलाई नजिकको उद्योगपतिलाई डेडिकेटेड लाइन दिने समान रूपले नदिने हो त्यस्तो किसिमको गतिविधि भएको छ भने प्राधिकरणको दोष होला होइन भने उद्योगपतिहरूले पनि त्यो अब लागेको शुल्क त तिर्नुपर्छ लागेको शुल्क बापत चाहिँ उहाँहरूले विरोध पनि गरे होइन होला तर अदालतले उपभोग गरेपछि महसुल तिर्नै पर्छ भन्ने फैसला सुनाइदियो त्यसपछि बाध्य भएर केहीले महसुल तिरेका छन् अनि फेरि झिनो आशा लिएर अदालतमा मुद्दा दोहोर्याइ पाऊँ भन्ने निवेदन पनि दिएका छन् त्रिवेणी स्पिनिङ मिल्स त्रिवेणी सिन्थेटिक यार्न हिमाल आइरन लगायतले समेत प्रिमियम ट्यारिफ तिर्न नपरोस् भनेर उजुर बाजुर गरेका छन् यस्तै प्रकृतिको झमेला शिवम सिमेन्ट हेटौँडा सिमेन्टले पनि सर्वोच्चमा मुद्दा दायर गरिरहेका छन् महसुल उठाउने मामिलामा प्राधिकरणको पक्षमा अदालतले पटक पटक फैसला गरेर नजिर स्थापना गरिसकेको छ विज्ञहरूले पनि सिधासिधी भनिरहेका छन् ती उद्योगहरूले जसरी पनि जे गरेर भए पनि महसुल त तिर्नै पर्छ नतिरी सुखै छैन खानको त मेनु त हेर्नुहुन्छ नि खाइसकेपछि महँगो भन्न पाइन्छ उहाँहरूले बिजुली उपभोग गर्नु अगाडि यो महँगो हामीले चाहिँदैन भन्नु पर्दैन फेरि यो त हिजो आजको कुरा होइन 3-4 वर्ष अगाडिको कुरा हो जति बेलाले उहाँले उपभोग गर्नुभयो त्यति बेला रेट त थाहा थियो होला नि रेट पछि बनाएको त होइन पछि चाहिँ घिसिङजीले ल बढी तिरो अब चाहिँ भनेर बनाएको त होइन नि यो पश्चातदर्शी रेल नियम त होइन नि दर पहिल्यै तोकिएको थियो त्यो अनुसार हरेक महिना बिल गएकै थियो त्यो कुरो उहाँले त्यति बेला उठाउनु भएन उल्टो चाहिँ उपभोक्ताबाट महँगोमा तपाईँ पैसा चाहिँ असुले नाफामा चाहिँ गरे महसुल तिर्न नपरोस् वा तिर्न नपर्ने रकम तिर्न प्राधिकरणले ताकेता गरेर दुःख दिएको उद्योगीहरूको गुनासो छ यस्तो गुनासो गर्नेमा नेपालमा नामी र प्रतिष्ठित उद्योगीहरू समेत छन् केही त उद्योगी व्यवसायीको छाता संगठन चलाउनेहरू समेत छन् व्यवसायीहरूको जिकिर छ डेडिकेटेड त भनियो तर विद्युत चाहिँ दिइएन उपभोग नै नगरेको विद्युतको महसुल प्राधिकरणले लिन खोजिरहेको छ केही उद्योगीले भन्ने गरेका छन् सामान्य दरको बिजुली लिएको तर प्राधिकरणले पछि ट्रङ्क लाइनको बिल पठायो झुक्क्याएर महँगोमा बिजुली बेच्न खोजियो यसकारण हामी यस्तो महसुल तिर्न सक्दैनौँ उद्योगीहरूको दाबी वा तर्क न्यायोचित भएको भए सायद अहिलेसम्म उनीहरूकै पक्षमा अदालतको फैसला आउनुपर्ने थियो तर यस्तो अहिलेसम्म भएको छैन अदालतमा न्यायाधीशका अगाडि याचना गर्दैमा बालेको बिजुलीको बिल छुट पाइएला र अदालतमा राखिएको न्यायमूर्तिको प्रतीकमा पट्टी बाँधिएको हुन्छ जिउँदा न्यायाधीशहरूले त सबै कुरा हेरेर बुझेरै फैसला लेख्छन् माग पनि कस्तो कस्तो छ भने दर्शकवृन्द सरकारको पैसा आफैसँग राख्न पाऊँ प्राधिकरणको पैसा पनि आफैसँग राख्न पाऊँ अनि मिलेसम्म सबै हाम्रै नाममा कायम गरी पाऊँ यस्तै त छ यो देशमा दर्शकवृन्द आजलाई भने हाम्रो समय चक्रको समय सकियो समय चक्र हेरिदिनु भयो धेरै धेरै धन्यवाद बिदा दिनुहोस् नमस्कार